आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँलाई स्वागत छ। म रोहित दाल। यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष र आफूले चाहेको समयमा युट्युबमा पनि हेर्न सकिनेछ। आज भर्खरै समाजवादी मोर्चा गठन भएको छ, यही विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। स्वागत छ यसलाई कार्यक्रममा। धन्यवाद धन्यवाद। समाजवादी मोर्चा किन आवश्यक पर्यो अहिले? जति धेरै शक्तिहरू एकताबद्ध भए त्यति राम्रो हुन्छ। जति धेरै विखण्डन भयो, अलग अलग पसल थापियो, त्यति नै राम्रो हुन्छ। सके पार्टी एकता नै गर्नु राम्रो होइन भने साझा उद्देश्यका निम्ति साझा मान्यतामा उभिएकाहरू एकताबद्ध हुने कुरा सकारात्मक कुरा होइन र? साझा मान्यता भन्नाले सैद्धान्तिक रूपमा कार्यक्रमिक रूपमा त एकता त देखिँदैन, साझा त देखिँदैन छ नि त। संविधानको रक्षा गर्ने एकीकृत समाजवादीले माओवाद त नमान्ला, माओवादीले माओवाद त नछा, त्यो उसले पार्टीको सिद्धान्तमा हामी गइरहेका छैनौँ। हामी संविधानको रक्षा गर्ने कुरामा आन्दोलनले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्ने कुरामा, चाहे त्यो गणतन्त्र होस्, सङ्घीयता होस्, संविधान होस्, समावेशिता होस्, या समाजवादको समाजवादी अर्थतन्त्रको निर्माण गर्ने कुरा होस्, देशभक्त हाम्रो अडानको सन्दर्भमा नेपाल एउटा स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न र स्वाभिमानी राष्ट्र हो भन्ने मान्यतामा एक भएका। यसको मतलब अहिलेको संविधान व्यवस्था भनेको गणतन्त्र धर्मनिरपेक्षता माथि खतरा एकदम देख्नुभयो तपाईँहरूले भन्ने? खतरा एकदम देखिनु परेन, किनभने अहिले हामीलाई पोजिटिभ एङ्गलबाट हेर्ने भने विकासको आवश्यकता छ। विकासको एजेन्डामा छलफल गर्नका लागि एउटा ठाउँमा उभियो भने सजिलो हुन्छ। सुशासनको आवश्यकता छ, सुशासनको मान्यतामा मिलेकाहरू एक ठाउँमा उभिनु त राम्रो हुन्छ। त्यसै गरी समृद्धिको आवश्यकता छ, समाजमा भएका विकृति र विसङ्गतिका विरुद्धमा जुझ्नुपर्ने आवश्यकता छ, शोषण उत्पीडन भेदभावका विरुद्धमा जुझ्नुपर्ने आवश्यकता छ, सबै खालका व्यथितिहरूका विरुद्धमा जुझ्नुपर्ने आवश्यकता छ, सामाजिक व्यथिति होस्, सांस्कृतिक व्यथिति होस्, प्रशासनिक व्यथिति होस्, यी सबैको विरुद्धमा जुझ्नुपर्ने आवश्यकता छ। जुझ्नुपर्छ भन्ने मान्यता बोक्नेहरू एक ठाउँमा आउँदा त खुसी हुनु पर्यो। एकै ठाउँमै हुनुहुन्छ नि त, अब नेकपा एमालेका अध्यक्षको भनाइ सापट्टि लिने हो भने लिभिङ टुगेदरमै हुनुहुन्थ्यो, किन मोर्चा बनाइरहनु पर्यो? सरकारमा त हुँदै हुनुहुन्छ, एउटा विप्लवजी बाहिरबाट आउनुभयो। उहाँ त कसैसँग नमिल्ने मान्छे, उहाँ आफ्नो पाराले चल्ने अत्यन्तै भनौँ एकलौटी करण गर्ने प्रवृत्ति भएको मान्छे, उहाँमा सामूहिकता, साझापन, मिलेर जाने त्यो प्रवृत्ति र संस्कार छैन। त्यसले उहाँलाई यो नराम्रो लाग्नु पनि स्वाभाविक हो। फेरि उहाँलाई डर भयो, यी मिल्यो भने आफूलाई चुनौती दिन्छन् कि, त्यसले मलाई हामीलाई मुकाबला गर्न ल्याएको भन्ने पनि। त्यो डरको कुरा गरिहाल्नुभयो, टिप्पणी छ बाहिर चाहिँ काङ्ग्रेसलाई धम्क्याउन, एमालेलाई तर्साउन मोर्चा बनाउनु भयो भन्ने। अब त्यो एमाले अध्यक्षले पनि अलिअलि घुमाउरो पारा, अब नेपाली कङ्ग्रेससँग हाम्रो सहमति भएको छ मोर्चा बनाउने कुरा, सहमति उहाँको हरको त्यसमा कुनै विमति रहेको छैन। मोर्चा बनाउने कुरामा सहमति, मोर्चा बनाउने कुरामा उहाँहरूको कुनै विमति छैन र समझदारी कायम छ। कङ्ग्रेससँगको सल्लाहमै बनाइयो यसको मतलब? सल्लाह त नभनौँ तर उहाँहरूको जुन जानकारीमा र यसलाई पनि उहाँले पोजिटिभ नै लिने कुराहरूको सन्दर्भमा हो, किनभने गठबन्धन दलभित्र अविश्वास र आशंका खडा हुनु त राम्रो कुरा त हुँदैन। त यो गठबन्धन त 5 वर्ष जान्छ, कसैले टाउको फोडे पनि, कसैले धारे हात लगाए पनि, कसैले रिस पोख्न खोजे पनि, टाउकै फोडे पनि यो गठबन्धन टुट्नेवाला छैन। एमालेले त आफूले चाहेको समयमा यो सरकार ढाल्न सक्छ भनिरहेछ, अब यो गठबन्धनै बन्न नदिन सक्थ्यो त के भइस मङ्गले आफ्नै ढङ्गले भने जस्तै आफ्नै कारणले यो स्थिति सिर्जना हुन पुगेको। कङ्ग्रेससँग चाहिँ सल्लाह भएछ, ठिकै छ। एमालेलाई किन भन्दाखेरि प्रचण्डजी माओवादी पार्टी वाक्क दिक्क भएर एक महिनामा पनि बस्दाखेरि उकुस मुकुस भएर निस्केकै हो नि,
यसले एक महिना पनि मिलाउन नसक्ने, साथमा लिएर जान नसक्ने, मान सम्मान मर्यादा पनि गर्न नसक्ने, त्यस्तासँग को मिलेर जान्छ? एमालेदेखि तर्सेर बनाउनु भयो भन्यो भने कि एमालेलाई तर्साउन कि आफू तर्सिनु पऱ्यो? हामी त आफ्नो ढङ्गले चलिरहेका छौँ। हामी संविधानको रक्षा गर्ने कुरामा प्रष्ट दृष्टिकोण लिएर हिँडिरहेका छौँ। संविधान मिस्ने काम भएको कुराप्रति आलोचनात्मक दृष्टिकोण राखेका छौँ। प्रधानमन्त्रीले जथाभावी आफू खुसी संविधान मिस्न पाउँदैन, संविधान विपरीत संसद भङ्ग गर्न पाउँदैन भने मान्यता बोकेका छौँ। एउटा प्रधानमन्त्रीले काम गर्दाखेरि या पार्टीको नेताले प्रधानमन्त्रीको हैसियतमा काम गरे पनि पार्टीभित्र पारदर्शी ढङ्गले छलफल गरेर नीति निर्माण गर्नेदेखि लिएर कतिपय कामहरू सबैमा र सहमति बनाएर जाँदा, सबै जसो कुरामा विश र समझदारी बनाएर जाँदा राम्रो हुन्छ भन्ने कुरालाई त बुझ्नुपर्ने थियो। तर हिजो गरिएका कामहरू पनि एकचोटि हेर्नुहोस् त। त्यसो हुनाले त्यो आत्मसमीक्षा गर्नु पऱ्यो। अरूलाई धारे हात लगाउनुभन्दा पनि मबाट के कमजोरी भयो, किन मसँग सबै चिडिन्छन्, किन म सँगसँगै बस्नेहरूलाई एकता मिलाउन सक्दिनँ भन्ने सोच्नु जरुरी छ। हो, मेल चाहिँ भएको छ, कसकोसँग भएको छ, जो ओह्रालो लागेको शक्ति, प्रतिगामी शक्ति, प्रतिगमनको शक्तिसँग सुमधुर सम्बन्ध छ, यथास्थितिवादीसँग पनि सुमधुर सम्बन्ध छ। यो एउटा बडो विडम्बनाको कुरा हो, विचित्र कुरा हो। र वामपन्थीले वामपन्थीलाई मन नपराउने एउटा वामपन्थीले र वामपन्थीको कुरालाई कामलाई सकारात्मक रूपमा नहेर्ने भनेपछि कहीँ न कहीँ ठुलो विचलन आएको, भड्काउ आएको रूपमा बुझ्नु पर्दछ। तर धेरैले अहिले आशंका चाहिँ के गरेका छन् भने यसबाट कङ्ग्रेसको एउटा पक्ष चाहिँ झस्किएको छ र यो सरकारको जुन स्थिरताको कुरा छ यो चाहिँ रहँदैन, अस्थिरतातिर जान्छ सरकार भन्ने खालको कुरा छ। कङ्ग्रेसको कुन कुन पक्षमा के परेको छ उहाँहरूले भन्नु होला, तर कङ्ग्रेसको मूल नेतृत्व यसबारेमा प्रष्ट छ। बरु ढिला किन भयो भन्ने कुरामा उहाँहरू चिन्तित भएको मैले पाएको। मोर्चा गठन, समाजवादी मोर्चा गठन गर्ने कुरामा कङ्ग्रेस बरु चिन्तित थियो? ढिलो किन गर्दै हुनुहुन्छ? गर्नुहोस् न, मिल्नु पऱ्यो, किनभने उनीहरू त मिलुन् भन्ने पक्षमा मैले पाएँ। बरु उनीहरूमा सकारात्मक प्रवृत्ति मैले देखेँ, किन संविधानको चिन्ता उनीहरूलाई छ, गणतन्त्रको चिन्ता उनीहरूमा रहेको पाइन्छ। अनि यो संविधान जोगियोस्, गणतन्त्र जोगियोस्, सङ्घीयता जोगियोस्, मुलुक अगाडि बढोस् भन्ने सोच राखेको हुनाले न अरू शक्तिहरू पनि छिन्न भिन्न नभइदिउन्, एक ठाउँमा उभिदिउन् भन्ने चाहना राखेको होला। यो सरकार बन्दाखेरि चाहिँ जुन खालको सहमति तपाईँहरूले प्रधानमन्त्रीमा भागभन्डा गर्नुभएको छ भन्ने कुरा त्यतिखेर आएको थियो। अब 2.5 वर्षपछि त शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री छोड्नु पर्ला, कतै तपाईँहरूले यो शक्ति एकीकृत गरेर बार्गेनिङ गर्नुहुन्छ र मलाई सत्ता हस्तान्तरण हुँदैन कि भन्ने चिन्ता हुँदैन त शेरबहादुर देउवाजी? अब यो कहिले छोड्नु पर्ला, के छोड्नु पर्ला, तपाईँलाई सूचना प्राप्त भएको चाहिँ गलत बुझ्ने हो। जे भए पनि पार्टीहरू मिलेर अगाडि बढ्छन्। मिलेर अगाडि बढ्ने क्रममा प्रचण्डजीले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले आफ्नो कार्यकाललाई राम्रो ढङ्गले सफल प्रधानमन्त्रीको रूपमा पुरा गर्न सक्नुहोस् भन्ने हामीले कामना, चाहना र प्रयास गर्नुपर्छ। 5 वर्ष जानुहुन्छ प्रचण्ड, जे सहमति हुन्छ त्यहीको आधारमा चल्ने हो। सहमति के भएको छ चाहिँ भन्न मिलेन? सहमतिहरू चाहिँ त भइरहेका छन्, विश्वासको जगमा नै हुन्छ, किन राजनीतिमा तपाईँ देख्नुहुन्छ संसारका विभिन्न देशहरूमा। ठिकै छ, सबैलाई समय रूपका युरोप विभिन्न देशहरूमा देख्न सक्नुहुन्छ, संसारका विभिन्न देशहरूमा देख्नुहुन्छ। त्यो के देख्नुहुन्छ भन्दाखेरि कि त्यो पार्टीहरू जब चुनाव प्रणाली एक ढङ्गले अवलम्बन गरेका छन् भने र शक्ति सन्तुलनको अवस्था जस्तो छ त्यसलाई ध्यानमा राखेर चल्छन्। त्यो कुनै अनुरोधको रूपमा यो समाजवादी मोर्चा चाहिँ आगामी निर्वाचनसम्म सँगै जान्छ, यो मिलेर चुनाव लड्छ, आगामी दिनमा सम्म अगाडि जान्छ, चुनावमा जान्छ जाँदैन यो चुनावले हामीले केन्द्रित गरेका छैनौँ। हामी प्रत्येक पार्टी स्वायत्त छन्, स्वतन्त्रताका साथ अगाडि बढ्छन्, उनीहरू एक्लै चुनावमा लड्छु भन्दाखेरि लड्न पाउँछन्। चुनाव पछिको एउटा नयाँ गठबन्धन स्थिति समीकरण, चुनावको बेलामा पनि नयाँ समीकरण बन्न पनि सक्छ, चुनावको बेलामा यही सहमति कायम पनि रहन सक्छ, आफ्नो आफ्नो पाराले हिँड्न पनि सक्छन्। तर हाम्रो पार्टीको फोकस के छ भन्दाखेरि आफ्नो खुट्टामा उभिने,
आफ्नो शक्ति निर्माण गर्ने, आफ्नो संगठन विस्तार गर्ने र त्यसले गर्दाखेरि बल्ल राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका प्रभावकारी हुन सक्छ। नेकपा एकीकृत समाजवादीकै अस्तित्व सङ्कटमा परेको हुनाले तपाईँकै बढी इनिसिएसन यो मोर्चा बनेको भन्छन्। हाम्रो कुनै पनि सङ्कट छैन, के सङ्कट? चुनावको बेलामा हामीले प्राप्त गरेकै छौँ, 10 सिट प्रत्यक्ष रूपमा जितेकै पनि छौँ, 7 प्रदेशमा हाम्रो उपस्थिति हामीले देखाइदिएकै पनि छौँ। हाम्रै केही कमजोरीले गर्दाखेरि हामीले 3 पुरा गर्न सकेनौँ। अहिले पनि हेर्ने हो भने त्यो सपना जस्तो लाग्छ, किन भन्दाखेरि 5-10 लाख मत ल्याउने कुनै गाह्रो कुरा थिएन, छैन भने अहिले पनि लागिरहेछ। तर अब हाम्रै कमजोरीले गर्दाखेरि त्यसमा ध्यान गएन, आत्रिनुपर्ने केही हुँदैन, यस्तो भइरहन्छ राजनीतिमा, भोग्दै आएका पनि छ, देखेका छौँ नेपालको राजनीतिमा। नेताहरूले छाड्दैछन् पार्टी, छाड्ने क्रम पनि छ भन्ने सुनेको। 5 मिलेर पार्टी बनाउनु भयो अनि 25 5 पुष्पलाल मात्र एक्लो सक्रिय भएर क्रियाशील भएर जुट्नु भएको पनि थाहा छँदैछ। तर 4 त्यति सक्रिय नभए पनि पुष्पलाल शिथिल हुनु भएन, निराश हुनु भएन। हामीले पनि कोके बनायौँ, हामी 8 थियौँ, कतिपयले राजनीति छोडेर हिँडे, हामी आत्तिएनौँ। 31-32 47 फेरि नेकपा एमाले बनायौँ, प्रमुख नेताहरूमध्ये कतिले पार्टीमा शिथिल भए, छोडिँदै पनि हिँडिदिए, खोइ हामी आत्तिएन। यो मोर्चामा नेकपा एमालेसँग कुरा हुन्छ कि हुँदैन मोर्चामा ल्याउनको लागि? एमाले होइन, ढोका खुला छ, आउनुहोस् कुराकानी गरौँ। एमालेलाई पनि ढोका खुला, किन बन्द गर्नु? के को आग्रह हामीले किन पाल्नु? व्यक्तिप्रतिको कुनै हामीलाई रिसिभी केही पनि छैन, कुनै पनि नीति र विचारमा आउनु पर्यो नि। यसको उद्देश्य भनेको संविधानमा जे गरेँ मैले संसद विघटन गरेर ठिक गरेँ भनिसकेपछि विचार मिल्यो? यो अनि प्रतिगामीहरूको खतरै छैन भनेर कुरा ठान्यो भने खतरा विचार मिल्यो? यसलाई स्थितिवादी प्रवृत्तिको विधमा जुझ्नुपर्छ भन्ने मान्यता मिलेन भने अनि कुरा मिल्यो? देशभक्तिपूर्ण अडानमा उभिनुपर्छ भन्ने कुरामा सहमति भएन भने मिल्यो? विदेशीहरूको चाकरी गर्नुपर्छ भने कसैले धारणा राख्यो भने कुरा मिल्यो? या समाजमा परिवर्तनको निम्ति अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ सहमति भइएन भने कुरा मिल्यो? एमालेमालाई ल्याउने कुरामा शर्तहरू के हुन्छन् तपाईँहरूको? अहिले केही कसैसँग हामी शर्त राख्दैनौँ, हामी अगाडि बढ्छौँ, अगाडि बढ्ने क्रममा ढोका खुला राख्छौँ। कसैले हात बढाउनुहुन्छ, हामी पनि हात बढाउँछौँ, बसेर छलफल गर्छौँ, कुराकानी गर्छौँ, साझा विषयमा मिलेर जान अगाडि बढ्न सक्छ। यो मोर्चालाई चाहिँ नेपालमा रहेका कम्युनिस्ट पार्टीहरूको वृहत मोर्चा बनाउने, यो एकीकरण गर्ने भन्ने अर्थ हो भनेर बुझ्न सकिन्छ? अहिले त्यसो हामी त्यो ढङ्गले सोचेका छैनौँ। कतिपय मोर्चा बनाउँदाखेरि कस्तो हुन्छ भने मिल्छन् पार्टीहरू, 46-47 मोर्चा तपाईँलाई थाहा होला, वाम मोर्चा मिलाउनलाई गरेको त होइन त, आन्दोलन सफल बनाउनलाई गरेको हो। तर आन्दोलनको मोर्चामा काम गर्दा गर्दै मन मिल्यो, विचार मिल्यो, नेकपा मार्क्सवादीसँग मिल एकता भयो, तुलसी राज्यको समूहसँग पनि एकता भयो, हुँदो रहेछ नि त, तर सबैसँग भएन। तर अन्तिम समयमा चाहिँ 2 व्यक्ति चाहिँ तपाईँहरूले छुट्याउनु भयो अथवा तपाईँहरूमा आउन सक्नु भएन, एउटा डाक्टर बाबुराम भट्टराई, अर्को वामदेव गौतम भन्ने छ, यसमा किन कुरा? फेरि पनि हामी कुराकानी गर्न सक्छौँ यदि यसमा बाबुरामजीको मोर्चाप्रति धारणा सकारात्मक छ। उहाँ इच्छुक पनि हुनुहुन्छ तर समय अलिक कम भयो, हाम्रो बिचमा पनि त मन त मिल्नु पऱ्यो। वामदेव कौडको पनि धारणा नकारात्मक छैन, त्यो सबै कुराको सिलसिलामा क्रममा अब अघि बढ्दै जाँदाखेरि फेरि हामी सँगै जान नसक्ने कुरो भएन। अरू साना कम्युनिस्टहरू पनि सुरु त गर्नु पऱ्यो नि, कसैले कति बाटो पर्ख्यो, यसलाई चाहिँ सुरुवातीको रूपमा लिन सकिन्छ, सुरुवात अरूलाई एकीकरण गर्दै जान सकिन्छ, अरूलाई पनि मिलाउँदै जान सकिन्छ। अब यो समग्रमा चाहिँ पार्टीहरूको चाहिँ अस्तित्व रक्षाका लागि एकीकरणमा पनि पार्टी जान सक्छन् भन्यो भने, अब जस्तै माओवादीसँग एकीकृत समाजवादी एकीकरण हुने, माओवादी हामीले 46 गऱ्यौँ कि अस्तित्व रक्षाको लागि थियो, 62-63 व्यवस्थै परिवर्तनका लागि, अहिले पनि त देश बनाउनका लागि त हो नि, त्यसैले रूपान्तरण गर्नका लागि हो, भ्रष्टाचारका विरुद्धमा अभियान चलाउनका लागि हो, यी एकदम जनतामाथि भएको अनेक किसिमका शोषण उत्पीडनका विरुद्धमा एउटा माहौल सृजना गर्नको लागि हो, प्रशासन संयन्त्रमा देखा परेका छन् अनेक विकृतिहरूलाई का विरुद्धमा जुझ्नको लागि हो,
अहिले यहाँ दलाल पुँजीको चाहिँ हालीमुहाली चलिरहेको छ, बिचौलियाहरूको हालीमुहाली चलिरहेको छ, नोकरसाही दलाल नोकरसाही तन्त्र हावी भइरहेको छ, यसका विरुद्धमा जानका लागि हो। अनि किन हातिनु पर्यो? अब यो सबै समाजवादी मोर्चा बन्दै गर्दाखेरि चाहिँ बाहिर प्रतिक्रियाहरू के छन् भने माधव कुमार नेपाल चाहिँ प्रचण्डको पुछर बन्नु हो भन्ने चर्चा छ तपाईँसँग। माधव कुमार नेपालले नै प्रचण्डजीलाई शान्ति प्रक्रियामा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको हो, यो त थाहा होला। 2040 सालतिर काठमाडौँको सडकमा आन्दोलन गर्दाखेरि म र प्रचण्डजी नै हो, मेरो पार्टीको म प्रतिनिधि, उहाँको पार्टीको प्रतिनिधि उहाँ हो। उहाँ आफ्नो बाटोमा पछि जनयुद्धतिर लाग्नुभयो, यो त आफ्नो विचार मिलेसम्म नै नजिक हुने हो। त्यसो हुनाले माधव नेपालले कसैको पुच्छर हुनुपर्ने छैन र माधव नेपालको इतिहास त्यस्तो कसैको पुच्छर भन्ने छँदै छैन। बरु अलिक स्वाभिमानी खालको छ, अलिक चुनौती दिने खालको छ, अलिक नदब्ने खालको छ, तर लचिलो पनि छ। यो सबैलाई मिलाउन समट्न पनि चाहन्छ, तर न्यु खोज्यो भने वार पारको लडाइँ पनि गर्न सक्दछ। प्रचण्डजीसँगको पार्टी एकीकरण के हुन्छ नेकपा कि समाजवादीको? अहिले त हामीले त्यस बारेमा प्रवेश गरेका छैनौँ, किनभने माओवादी सिद्धान्त मानेसम्म एकताको सम्भावना छैन। माओवादीलाई छोड्नुपर्छ, माओवादी पार्टीको नाम फेर्नुपर्छ कि पुरानो नेकपालाई बिउताउन। हामी तयार छौँ, म त तयार छु, पुरानो नेकपा बिउताउँ आओस्, तिनटै नेकपा एमाले पनि माओवादी पनि हामी पनि ल, त्यो सम्भव छ कि? मैले प्रस्तावै राखेँ हौ, प्रचण्डजीलाई प्रस्ताव राखेँ, एमाले उहाँ मान्नुभयो, एमाले कहाँ प्रस्ताव पठाएँ, अस्वीकार भयो। एमाले अस्वीकार गरेपछि त त्यसको सम्भावनै भएन, उसको महत्त्वपूर्ण फ्याक्टर छ। त्यसपछि कहाँ विलिन हुने कुरा आउँछ? माधव नेपाल कहीँ विलिन हुन्छ? यो कसैले पत्याउन सक्छ? नेकपा एमालेसँग त्यसो भए पार्टी एकीकरण हुँदैन एमालेसँग पनि? नेकपा बिउताउन त भइगयो नि सबैसँग, त एकीकरण भएन, बिउताउँ आउनुहोस्, बसौँ, छलफल गरौँ। तपाईँ बाहेक चाहिँ मिल्छ अरे? त जो मिल्छन् मिलौँ, एमाले अध्यक्षले भन्नु, त्यो त मिलौँ, म त खुसी नै हुन्छु, किनभने मिलाउन सक्ने खुबी छ भने मिलाएर देखाएको नि, त्यो त देखिसक्यो, खुट्टी देखेर पत्याइयो, किनभने प्रचण्डजी त गएकै हो नि बालकोट, किन टिक्न सक्नु भएन? प्रचण्डजीको आफ्नो कारणले कि एमालेका नेताहरूको व्यवहारको कारणले? अहिले नेकपा एमाले 70 वर्षको उमेर हदबन्दी हटाएको छ, कति तपाईँहरूलाई ठाउँ दिन त होइन नि, के छ त्यहाँ? अब 70 वर्षको हदबन्दी हटाउनु हुँदैन भने म मान्यतामा छु, हटाउनु हुँदैन, तर हटाइदियो एमाले त। अब त्यो आफ्नो आफ्नो पार्टीको कुरा हो, आफ्नो आफ्नो ढङ्गले चल्ने कुरा हो, अरू बारेमा मैले धेरै टिप्पणी गरेर तपाईँ पार्टीका नेताहरूलाई स्थान दिन भने त भनिरहेको छ त, ठिक छ, 70 पुरा भएकाहरू जाँदाखेरि त्यहाँ मान सम्मान मर्यादा इज्जत बढ्छ भने हामीलाई के को आपत्ति? कुनै पनि व्यक्तिलाई लाग्दछ कि यो गर्दाखेरि देश जनता होइन मेरो उन्नति हुन्छ लाग्छ भने पनि गर्नुहोस्, म त रोक्दिनँ। र देश र जनतालाई ध्यानमा राख्नुहुन्छ भने आफू त्याग गर्न तयार हुनु धेरै मानिसहरूले चिन्ता व्यक्त गर्छन् नेकपा एकीकृत समाजवादीको भविष्य, त्यसमाथि पनि त्यसको पार्टी अध्यक्षको राजनीतिक भविष्य के होला भनेर चिन्तित छन् नि मानिसहरू। तपाईँलाई चिन्ता लाग्दैन? लाग्दैन, किनभने मैले त यस्ता सबै चिज बेहोरेर आएको मान्छे पनि, र चुनौतीका साथ भन्छु कि सबै चुनौतीको सामना सफलताका साथ गरेर आएको मान्छे, कोर्स चेन्ज गर्न सक्ने मान्छे म त, कोर्सै चेन्ज गर्दिनँ। एउटा सरकार थियो, अर्को सरकार, फेरि अर्को सरकारमा त्यसलाई फेरि चेन्ज गरिदिने। यदि यही चिजको आवश्यकता थियो भने त हाम्रो पनि महत्त्वलाई बुझ्नु पर्थ्यो नि, हाम्रो खुबीलाई हाम्रो क्षमता मैले आफै प्रशंसा गर्नु अलि राम्रो पनि हुँदैन। तर पछिल्लो समय एमाले विभाजन गरेकोमा चाहिँ अलिकति पश्चाताप छ होइन कि छैन? विभाजन कसले गर्यो? तपाईँ पुस 6 गते कसले निर्णय गर्यो? हामीलाई पार्टीमा त्योबाट हटाएर 1501 कमिटी कसले बनायो? घरमा बसी बसिकन होइन, बिना बैठकको यतिकै एक्लै एक्लै निर्णय गरेर विधान संशोधन गर्ने काम कसले गर्यो? हामीले गरेको? तर पार्टीका हामी त हामीले त सिद्ध्याउन खोजेको हो, नसकेको मात्रै हो।
14 जनालाई कारवाही गर्छु भनेर लागेकै मरी हत्या गर्दाखेरि पनि पार लागेन लागेकै होइन। बिचमा तपाईँले यो सरकारको विरुद्धमा सार्वजनिक रूपमा अभिव्यक्ति नै दिनुभयो, त्यसको अर्थ के थियो? अलिअलि आइहाल्छ नि, मनका भडासहरू तर्साउनु भएको, मनका भडासहरू निस्किन्छन्, त्यो तर्साउनु परेन किनभने सरकारको काम अलिक ठिक, अरू बजेट ठिक छैन, बजेट निर्माणको बारेमा हाम्रो गम्भीर भनाइ छ। यो बजेट निर्माण गर्ने कुरामा एउटा एक्सक्युज के छ भने समय छोटो भयो, राम्रो छलफल गर्न पाइएन, अर्थतन्त्रको अवस्था पनि अलिक ठिक छैन, यो सबै भएको हुनाले हामी शङ्काको लाभ पनि दिन्छौँ। मैले बजेटकै विषयमा एउटा प्रश्न गर्न लागेको थिएँ, तपाईँकै पार्टीको उपाध्यक्ष जो सांसद पनि हुनुहुन्छ राजेन्द्र पाण्डेजीले, पार्टी अध्यक्षले एक्लै भोट हालिहाल्नुहोस् बजेटको पक्षमा, हामी चाहिँ हाल्दैनौँ भन्नुभयो, के हुन्छ उहाँलाई कारवाही हुन्छ कि? होइन, पार्टीको निर्णय सबैले मान्नुहुन्छ नि त, पार्टीको निर्णय नमानेर त हुन्छ? सबैले मान्नुहुन्छ, त्यस्तै हो उहाँको पनि मनमा मेरो मनमा उस्तै उस्तै भावना त हो नि, हाम्रो पीडा त उस्तै हो नि, एउटै पीडा त हो नि, एकै खालको। आफ्नै मुखबाट किन बोल्नु भनेर उपाध्यक्षबाट बोलाउनु भएको? बोल्नु भयो, मन मिलिहाल्यो। पारित गर्छ कि गर्दैन बजेट? बजेट पारित नगरे त हुँदै हुँदैन नि, पास त गर्नै पर्छ नि, त्यस्तो पुर्खतापूर्ण काम कसैले गर्छ पारित नगर्ने? बिना संशोधन, संशोधन त हुँदैन हेर्नुहोस्, तर मिलाउने कुरामा, एडजस्टमेन्ट गर्ने कुरामा मन्त्रीले ध्यान दिनुपर्छ। कतिपय नेकपा एकी समाजवादीबाट गएका कतिपय मन्त्रीहरूको पर्फर्मेन्समा ती प्रश्नहरू उठिरहेका छन्, पर्फर्मेन्स भएन भन्ने खालको कुरा समग्र सरकारको मात्र मामलामा। अब कतिपयमा त अहिले त हाम्रो 2-3 मन्त्री हुनुहुन्छ, उहाँहरूको पर्फर्मेन्सको कुरा आउँछ, विगत समयका मन्त्रीहरूको कुरा आउँछ, त्यसको बारेमा बरु हामी सबै कुरा सुन्न चाहन्छौँ, हँ, र राम्रो गरेकोलाई पनि राम्रो भन्छौँ, कमी भएकोलाई पनि कमी भन्छौँ। परिवर्तन गर्ने कुरा पनि छ अरे, अहिले मन्त्रीहरू परिवर्तन हुँदैन, समय दिनुभएको छ अरे नि त, अहिले त त्यो अहिले त कुनै दिमागमा सोचमा केही छँदै छैन त्यो। अब समग्र सरकारको पर्फर्मेन्सको बारेमा अघि तपाईँले अलिकति कुरा उठाउनु भयो, साहुको यो ऋणको कुरा, लघु वित्तका कुरादेखि तमाम कुराहरूमा सरकारको पर्फर्मेन्स चाहिँ भएन, डेलिभरीकै कुरामा गर्नुहुन्छ भने अब अहिले जनताले सडकमा गोलभेडा फाले, यस्तो तपाईँ यस्ता साना साना कुराहरू माइन्युटली हेर्ने नेता भएकोले मैले सोधेको यो कुरा, तपाईँ किसानको महिलाको बढी धेरै चिन्ता लिनुहुन्छ, तर तपाईँकै सरकार पार्टी सरकार हुँदा यो स्थिति कसरी आयो? कृषि मन्त्री पनि अझ तपाईँको, कृषि मन्त्रीले पनि यसमा ध्यान पुर्याउनु पर्यो, ध्यान दिनु पर्यो, ध्यान पुर्याउनु पर्यो, त्यति नै हो। पर्फर्मेन्स ठिक छ यो सरकारको? भर्खर सरकार बनेको छ, काम गर्दै जानुहुन्छ, अनुभव प्राप्त गर्दै जानुभएको छ, सिक्दै पनि जाने हो, अनुभवबाट शिक्षा लिँदै जाने पनि हो, र काम राम्रो ढङ्गले गरेर इमान्दारिताका साथ, निष्ठा र समर्पणको भावनाका साथ अगाडि बढ्ने हो। एकदम छोटोमा दुईवटा प्रश्न छ, यो सर यो सरकार 5 वर्ष, यो गठबन्धन 5 वर्ष जान्छ अहिलेको, जान्छ, त्यसमा कुनै विवाद छैन? विवादै छैन नि, हामी 3 शक्ति मात्रै जोड्दा पनि 54 भयौँ, लोकसभाको पनि विश्वास समर्थन प्राप्त भइ नै हाल्छ, अरू चाहिँ नागरिक उन्मुक्ति पार्टीदेखि लिएर जनमत पार्टी पनि साथमै छँदैछ, त्यसो हुनाले चाहिँ राष्ट्रिय जनमोर्चा पनि छँदैछ, त यस्तो अवस्थामा आत्रिनुपर्ने केही आवश्यकता छ? अर्को बजेट संशोधनको त गुन्जाइसै छैन, अब यो अभ्यास पनि छैन, संशोधन पनि हुँदैन, बजेट पारित पनि गर्न नेकपा एकी समाजवादीले सहयोग गर्छ। अब सरकारले यो भावनालाई बुझेर बजेटमा के व्यवस्थापन गर्ने हो त्यो व्यवस्थापन गर्नुपर्छ, र आगामी दिनमा यसबाट शिक्षा लिनुपर्छ। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। आज खास गरेर हामीले समाजवादी मोर्चा गठनको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ, यसका लागि आज हामी सघाउनु थियो नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।